कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले द्विपक्षीय सैनिक अभ्यासमा नेपाल संलग्न हुन नहुने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा बोल्दै उनले नेपालको संविधानले निर्देशित गरेको तथा आफ्नै अनुभवबाट उपयोग सिद्ध संयुक्त राष्ट्रसंघको वडापत्र पञ्चशीलका सिद्धान्त असंलग्न नीतिमा आधारित परराष्ट्र नीतिमा अडिग रहँदै पारस्परिक समन्वता सम्मान र हितको आधारमा परराष्ट्र नीति सञ्चालन हुनुपर्ने बताएका छन्। नेपाली युवा युवतीलाई विदेशी सेनामा भर्ती गराएर नेपालको सार्वभौमिकतामा आँच पुर्याउने राणा शासनले थोपरेको गलत सम्झौताबाट देशलाई मुक्त गराउनु पर्ने उनको भनाइ छ। उनले राष्ट्रिय परिचय पत्र लगायतका महत्वपूर्ण कार्डहरूको सर्भर विदेशीलाई नदिई नेपाल सरकारकै माथातमा राखिनुपर्ने बताएका छन्। नेपालले आफ्नो सार्वभौम अधिकारका लागि आफै बोल्नुपर्ने बताएका छन्। त्यस्तै द्वन्द्वकालीन घटनाको न्यायका लागि छानबिन आयोगका बाँकी काम अविलम्ब पुरा गर्नुपर्ने माग राखेका छन्। नेपालकै छरछिमेक तथा अन्तर्राष्ट्रिय जगतमा घटित घटनाक्रम तथा राजनीतिक परिस्थितिलाई गम्भीर रूपमा विश्लेषण गर्दै समय, काल र अवस्था अनुरूप राष्ट्रिय हितमा दृढताका साथ अग्रसर हुन आवश्यक छ। मैले यो संसारभरि घटेका घटना र हाम्रो छरछिमेकमा घटेका घटनाको सन्दर्भ पनि उद्धृत गर्न चाहेको छु। विश्वका शक्ति सम्पन्न देशहरूले समेत आफ्नो राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानलाई अत्यधिक महत्त्व दिइरहेको स्थितिमा अस्थिर राजनीति र द्वन्द्वको स्थितिबाट भर्खरै नयाँ परिस्थितिमा प्रवेश गरेको नेपालले बदलिँदो विश्व परिवेश, सैनिक र आर्थिक प्रतिस्पर्धाको वातावरणमा चनाखो भएर आफ्नो हितको रक्षा गरिरहनुपर्छ। जनतालाई मुक्त गर्न आवश्यक कूटनीतिक र राजनीतिक पाइला चाल्नुपर्छ। यति ठुलो बहुमत प्राप्त सरकार भइरहेको बेलामा नेपालको लागि यो एउटा अवसर हो। बैठकमा कङ्ग्रेसका सांसद देवेन्द्र राज कडेलले कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्या सिंहदरबारका जनप्रतिनिधिको संरक्षणमा भएको आरोप लगाएका छन्। कडेलले निर्मला हत्या प्रकरण पञ्चायतको समयमा पोखरामा भएको नमिता सुनिता हत्याकाण्ड जस्तै भएको टिप्पणी गरेका छन्। कडेलको अभिव्यक्तिप्रति नेकपाकी सचेतक शान्ता चौधरीले न्यायमापत्ति गर्न खोजेकी थिइन्। कङ्ग्रेस सांसदको भनाइमा सत्तारूढ दलकी सांसदले जवाब फर्काएपछि कङ्ग्रेसका मिनबहादुर विश्वकर्माले नियमापत्तिमाथि नियमापत्ति गरेका छन्। पन्तको आज एक वर्ष भइसक्दाखेरि पनि अहिलेसम्म अपराधी पत्ता लागेका छैनन्। त्यस कारण मेरो आग्रह छ, आज स्वयं गृह मन्त्रीले त्यो बोलिराख्दाखेरि के आज हामी नेपालीहरूको सर निहुरिँदैन? के निर्मला पन्तको घटनालाई यसरी जोडेर एउटा सार्वजनिक रूपमा घटना हिजो पनि थियो, आज पनि छ र रहिरहन्छ भन्न मिल्छ? यदि त्यो हो भने गृहमन्त्रीजीले भन्नु पर्थ्यो, हिजो जे भयो भयो, अब आजको बैठकमा अमरेश कुमार सिंहले वाइड बडी काण्डदेखि बालुवाटार जग्गा अतिक्रमण, नयाँ बस पार्क निर्माणमा पनि भ्रष्टाचार भएकाले सरकार भ्रष्टाचारलाई प्रोत्साहन गरिरहेको आरोप लगाएका छन्।